आँखा नरुने मदेऊ, रोएर छाती नधुने मदेऊ, छुनेहरूले नछुने मदेऊ, म भित्र मेरै महुने मदेऊ, म भित्र मेरै महुने मदेऊ। नमस्कार, म नवराज लम्साल। मलाई नामको अगाडि म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल भन्नु मनपर्छ। आज म शून्यमा पहिलोपटक छु। सृजनामा रमाउने र सृजनालाई प्रवर्धन गर्ने उद्देश्यसहित सृजनशीलहरूको एउटा समूहले प्रारम्भ गरेको शून्यको पहिलो श्रृङ्खलामा छु। लामो समय रेडियो कर्मीका रूपमा काम गरेँ र अखबारहरूमा लेखिरहेँ, गीत र कवितामा साधना गर्ने कोसिस गरिरहेँ। शून्यमा पहिलोपटक उभिरहँदा मलाई सन्तोषको महसुस भएको छ। म तपाईँको अगाडि एक्लै देखिरहे पनि पर्दा पछाडि ठुलो समूह छ र उनीहरूले शून्यबाट सृजना उठाउन खोजिरहेछन्। चाहे त्यो मूलाधार चक्रबाट उठेर ब्रह्मरन्ध्रमा पुग्ने त्यो तपस्वीहरूको साधनाको शून्य होस्, वा सृष्टिको प्रारम्भको शून्य होस्, वा एउटा सफल लेखकले सृजनाको मूल आधार टेकेर देश संस्कृति इतिहास भूगोल सबै सबै लेख्ने बेलाको मस्तिष्कको शून्यता र त्यहाँबाट प्रारम्भ गर्ने यात्रा किन नहोस्। म शून्यमा छु र शून्यमा आज यो छोटो बसाइमा म मेरा केही कुराहरू सुनाउँछु। सबै पहिला एउटा कविता सुनाउँछु, गद्य कविता हो यो, सन्चो बिसन्चो। एउटा साथीले सोध्यो मलाई, सन्चै छौ? मैले भने, बा थलिनु भएको 10 वर्ष भयो, आमा कुजिनु भएको छ, भाइ हराएको पनि धेरै भयो, छोरीले पढ्न छोडी, छोरो पनि हल्ली हिँड्छ, श्रीमती माइतमा छे, खेत बाँझै छ, आफू बेरोजगार छु, यति हो बिग्रेको, अरू त सबै सन्चै छ साथी। मेरो सन्चो बिसन्चो कविता। कविताहरूमा काम गरेँ, गीतहरूसँग रुज्ने भिज्ने काम गरेँ, आवाजहरूसँग मुलुकको संवेदनालाई छाम्ने कोसिस गरेँ। आज शून्यमा आइपुग्दा एक प्रकारको सबै किसिमका तनावहरू छोडेर म आफू पनि शून्यमा छु र शून्यमा उभिएर संसार हेर्दा सजिलो लाग्छ। कहिलेकाहीँ यस्तो पनि लाग्छ, हामी हाम्रा मस्तिष्कहरूमा धेरै कुराको बोझ र भारीहरू राखिरहन्छौँ। जसरी भरिएको गाग्रीमा पानी हाल्न सकिन्न, त्यसै गरी वितृष्णा, तिक्तता, आक्रोश, आवेग र गाली गलौजहरूका बीच ती सबै सृजनाले भरिएको मस्तिष्कमा सृजना, प्रेम र सकारात्मकता भर्न सकिन्न। त्यसैले शून्यमा आउँदा सबै शून्य भएर केवल कञ्चन मन लिएर आयौँ भने त्यहाँ सागर जस्तै गहिराई भेटिन सक्छ, सगरमाथा जस्तै उचाइ भेटिन सक्छ र सृजनाको मूल बाटो पनि भेटिन सक्छ भन्ने मलाई लाग्छ। शून्यमा आइरहँदा र कविता र गीतहरूमा खेल्दै गरेको एउटा विद्यार्थीको नाताले मैले एउटा धारा महाकाव्यको पङ्क्तिबाट सुरु गरेँ र बिचमा छोटो कविता सुनाएँ। यतिखेर एउटा कविता, गद्य कविता सुनाउँछु। यो कविताको घोषणापत्र। खोलो बग्दा बगिरहँदा नचाहेरै पनि आवाज ठुलै हुन्छ, छिमेकी रुखहरूलाई सुनाउन होइन, खोला खोला हुनका लागि सुसाउँछ, तिमीलाई मन परेन भन्दैमा, तिमीलाई मन परेन भन्दैमा खोलाले सुसाउन पनि नपाउनु। गुराँस फुल्छ पाखामा, पाखै पहिरे पनि बिरसिलो हुँदैन लाली गुराँस, कसैलाई देखाउन देखिन होइन, बैँसपट्ट फुटेपछि आफै फुल्छ गुराँस, तिमीलाई सुन्दरता मन परेन भन्दैमा, तिमीलाई सुन्दरता मन पर्दैन भन्दैमा कुनै युवतीमा बैँस आउन नपाउनु। तल बिरौटा खेत, ऊ छातीभरि गहुँ मार्छ, माथि खरबारी, आँखाभरि देख्छु रुखै पिच्छे सुनगाबा, बिरौटामा सुने खोलाको सुसेली, हृदयमा बज्यो प्रेमको बाँसुरी, आँखामा खुल्यो बसन्त, निर्मायालाई जिस्काएँ मैले पनि, ऊ निर्मायालाई जिस्काएँ मैले पनि, जिस्काउनका लागि होइन, आँखाको बासन्ती भाकामा हृदयको बाँसुरी बसेपछि, आँखाको बासन्ती भाकामा हृदयको बाँसुरी बजेपछि आफै मात्तिन्छ मान्छे, हो आफै मात्तिन्छ मान्छे, तिमीलाई धुन मन पर्दैन भन्दैमा मैले एक बैँस बाँसुरी फुक्न पनि नपाउनु। चढ्दै गए पनि उमेर, सर्दै गए पनि भूगोल, कहाँ छुट्छन् र स्मृतिका सुकुमार यादहरू, हरेक समय ढुङ्गाको अक्षर भएर बस्छ हृदयको पत्र पत्रमा, घट्टमा खाएको फापरको रोटी, घट्टमा खाएको फापरको रोटी, डोल्माले साँधेको अमिलो, माली गाईको दही, रोधी घरको छेडखान र लाउरे बालले पठाएको आवा, भत्क्यो भन्दैमा गैरी गाउँको शिव मन्दिर र ढल्यो भन्दैमा दमै चौताराको पिपल, आज म कसरी भुलौँ आमाले हल्लाएको झुलुङ्गो र चुसाएको दुध, तिमीले सम्पन्नतासँग नागरिकता साट्यौ भन्दैमा, हो तिमीले सम्पन्नतासँग नागरिकता साट्यौ भन्दैमा झुप्रेमा सही म नेपाली भएर बाँच्न पाउन्न र। भरिने नाउँमा तिमी रित्तिएको देखेको छु, किन्ने नाउँमा बेचिएको देखेको छु, तिम्रै हातले देशको माटो जोखेको जोखिएको देखेको छु, प्रतिक्रियामा विद्रोह नभएको होइन र भूकम्प नगएको पनि होइन जनताको छातीमा,
किन घाम घाम भएनन्, किन बिहान बिहान भएनन्, आफ्नै आँखा अगाडि धर्मशाला बनाएर देश कति हेर्नु खण्डघर समय र सपना, कति च्यातिनु आफूभित्र आफै, अब चाहिँ मलाई नछेक, आफै पहाड हुनु छ, आफै नदी हुनु छ, आफै घामजुन बनेर पुग्नु छ बस्तीमा र लैजानु छ माटो नडडाउने चेतनाको नयाँ आगो। आज मलाई आगो लेख्नु छ अक्षरमा, अक्षर लेख्नु छ संवेदनामा, संवेदना लेख्नु छ कवितामा, कविता लेख्नु छ समयको आँखामा, समयलाई पनि आफै बेर्नु छ आफ्नै हत्केलामा, समयलाई पनि आफै बेर्नु छ आफ्नै हत्केलामा, र साँच्नु छ जिन्दगीको भागदौडलाई टक्क रोकेर आफैसँग। म के गरौँ बाँच्न चाहनेहरूलाई मौलिक जीवनको माया आफै लाग्दो रहेछ, तिम्रो नयाँ टेलिभिजनलाई सुहाएन भन्दैमा कसरी च्यातौँ बाको भोटो र कसरी तानौँ। दुर्योधनले द्रौपदीको चिरहरण गरे झैँ आफ्नै आमाको फरिया। अचेल मलाई के भएको हो कुन्नी, तिमीले आफ्नै छातीलाई झोला बनाएर त्यसमा केवल दलको झन्डा सिउरिएर हिँडेको देख्छु, मनभरि सत्ताको सङ्कल्प र योजनाभरि मान्छे विभाजनको तेलकासा देख्छु, शब्दको पारिजातमा हिजोहरू देख्छु र देशभक्तिमा देख्छु सत्ताको भर्याङ। तिमीले जनताको नाममा माटो छोएर कसम खाए पनि, राष्ट्रिय झन्डा जलाउने हातलाई मेरो हृदयले क्षमा गर्दै गर्दैन गर्दैन। म के गरौँ भन, म कविता नलेखेर के गरौँ, मेरो कविताको घोषणा पत्र। यतिखेर म शून्यमा छु र एकोर संवादमा छु, एउटा रेडियोकर्मी, जीवनको 25 वर्ष आवाजहरूमा काम गरेँ, रेडियो नेपालमा काम गरेँ, बिचका झन्डै दशक बिबिसी नेपाली सेवासँग काम गरेँ र म अक्षरहरूसँग छु। मेरा कर्ण र धारा दुई महाकाव्य छन्, पाइलीपछि सगरमाथा र आगो छोपेर कतिन्जेल कविता सङ्ग्रह छन् र धुनभित्र धुन बाहिर र उडु उडु लाग्छ गीत सङ्ग्रह छन् र मेरा केही सृजनाहरू प्रकाशनको सङ्घारमा छन् पुस्तकाकार कृतिका रूपमा। अक्षरहरूसँग खेलिरहँदा र आवाजहरूसँग खेलिरहँदा म त्यो अक्षर, ती अक्षरहरू र ती आवाजहरूमा त्यो माटोको सुगन्ध आएन भने मलाई रमाइलो लाग्दैन। मलाई जति प्रिय र आदरणीय लाग्छन् मेरी आमा मेरा बाबा, मलाई त्यति नै प्रिय लाग्छ मेरो देश, त्यति नै प्रिय लाग्छ मेरो संस्कृति, त्यति नै प्रिय लाग्छ मेरो भूगोल, त्यति नै गौरव छ मेरो इतिहासमाथि र त्यति नै गौरव छ मेरो सभ्यतामाथि। आज शून्यमा उभिएर एकछिन मस्तिष्कहरूलाई शून्य बनाएर पूर्वस्मृतिमा जाँदा, यो देश एउटा संसारकै सर्वोच्च भूभाग हो, मलाई थाहा छ हामी तिक्तताहरू बिचमा पनि छौँ, हाम्रा व्यक्तिगत सुख दुःखहरू पनि छन्, व्यक्तिगत कुण्ठा र निजी आवेग र आक्रोशहरू पनि छन्, हामी सृजनामा रमाउँछौँ, औपचारिकताको कुरा गर्छौँ, तर साँझ घर फर्कँदा हामी कुनै एक घरका छोरा हौँ, कुनै एक घर त्यही घरको बा पनि हौँ, त्यही घरको भान्जा भतिजा आदि इत्यादि पनि हौँ, समाजका धेरै कुराहरूसँग खेल्नु छ। खेल्नु भनेको के हो थाहा छ, खेल्नु भनेको अलिकति रुनु पनि हो र अलिकति हाँस्नु पनि हो, आँखाभरि आँसु हृदयबाटै छ चल्किएर आउँछ, मुटुभरिको ढुकढुकी सङ्गीत बोकेर उठ्छ, रुन्छौँ र त हाँस्न जान्दछौँ, हाँस्छौँ र त रुन जान्दछौँ, आँसु र मुस्कान दुवै छ र त जीवन छ, जीवन छ र त हामी सुकिलो सिर्जना गर्छौँ, सुकिलो सिर्जना गर्छौँ र त सिर्जनामा देश बोल्नुपर्छ भन्ने पनि लाग्छ, अलिक ज्यादा आदर्श हो कि भन्ने पनि लाग्छ। धारा महाकाव्यमा मैले एउटा पङ्क्ति लेखेको थिएँ, पहिलो माटो दोस्रो आमा संस्कृतिको काख तेस्रो, चौथो म हुँ पाँचौँ मेरो जिन्दगीको परिवेश हो। कसैले मलाई नवराज लम्साल त किन लेख्छस्, के लेख्छस्, वा तेरो लेखनको सीमा के हो भनेर मलाई कसैले सोध्यो भने धाराको यही पङ्क्ति मैले उदाहरणको रूपमा प्रस्तुत गर्ने गरेको छु। पहिलो माटो दोस्रो आमा संस्कृतिको काख तेस्रो, चौथो म हुँ पाँचौँ मेरो जिन्दगीको परिवेश हो। मेरो लागि माटो पहिलो हो, आमा दोस्रो हो, संस्कृति तेस्रो हो, चौथो आफू हो र पाँचौँ मेरो परिवेश हो। र यो शून्यमा बसिरहँदा मैले धेरै ऋषि महर्षिहरूलाई सम्झिरहेछु, धेरै विज्ञ विद्वानहरूलाई सम्झिरहेछु, धेरै राजनेताहरूलाई सम्झिरहेछु र पश्चिमी र पूर्वीय दुई दर्शनलाई सम्झिरहेको छु। पूर्वीय दर्शनको आधारभूमि दक्षिण एसिया, दक्षिण एसियाको शिरोभाग नेपाल, त्यो नेपालको शिरोभाग सगरमाथा, पूर्वीय दर्शनको आधारभूमिको पनि शिर हुनु नेपाल हुनु, त्यो गौरव हामीसँग छ, संसारसँग छैन। मैले लेख्ने अक्षरहरूमा म त्यही पूर्वीय दर्शनको शिरोभागको एउटा नागरिक हुनुको चेतना र वैभवशाली इतिहास, संसारका कुनै पनि साम्राज्यवादी वा विस्तारवादीहरूको पैताला नपरेको यो पवित्र कञ्चन आमा जस्तै माटो शिरमा राखेर त्यही शिरमा अक्षरहरूमा कविताहरू लेख्न चाहन्छु र तिनैमा बग्न चाहन्छु। तर मलाई थाहा छ मेरा सीमा र मेरा कमी कमजोरी, मैले भने जस्तै लेख्छु लेख्दिनँ त्यो भोलिको लागि जिम्मा दिन्छु, तर म मेरा हरफहरूमा त्यही रमाउन चाहन्छु। सधैँ तिक्तताका कुरा गऱ्यौँ, सधैँ दुःखका कुरा गऱ्यौँ र सधैँ नरमाइलाका पनि कुरा गऱ्यौँ। आज शून्यमा बसिरहँदा मेरो एउटा पुरानो कविता, द्वन्द्वकालीन एउटा कविताका केही हरफ सुनाउँछु, यो शिखरिणी छन्दमा छ।
सधैँ टुट्ने फुट्ने सबतिर सदा स्थिर हुने सधैँ आगो ऐया निरस कविता हरदम सुने नयाँ आशा भाषा नवरस लगाओ प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि चलेकै हो हावा हुन हुन हुरे ढल्छ सपना सधैँ बाल्दा आगो हुर हुर हुँदै बल्छ विपना नबल्ने यो नौलो परिचय बनाओ प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि सुनु जस्तो लाग्ने रस पनि यहाँ छैन मधुर घना झाडी बाटो विकट बनाको हिँड्नु छ तर त्यही गाना नाना सुमधुर सुनाओ प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि मरोए रोयो तप तप खसेका बुद छिटा छिटा बिर्सी खाली नरच कविता मर्छ ममता रुनेलाई आजै मुसु मुसु हँसाओ प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि कतै आमा एक्लै अलि पर कतै बाल टुहुरा कतै सिउँदो खाली प्रिय भर कतै जम्छ मुजुरा अभिन्ना भिन्नाई अभिन्ना भिन्नाई सबसित मिसाओ प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि कतै हुस्सु काला दिनकर कतै उज्ज्वल कला कतै तेरो मेरो अनि पछि कतै मेल रहला यही सृष्टि चल्ने सुज बुझ बुझाउ प्रिय कवि निराशामा आशा अलिकति जगाउ प्रिय कवि नदुख्ने को होला यहीँतिर कतै दुख्छु म पनि सधैँ दुख्दा दुख्दै दुःखहरूसँगै फुल्छ सपनि भनुन् मान्छे आफ्ना भयहरू सबै निर्भय बनुन् बनुन् बाटा नौला सब चिज यहीँ अट्दछ भनुन् कहाँ रुन्छन् मान्छे रुनु नरुनुको घाउ नदुखी कहाँ झुक्छन् मान्छे समर शिरमा माथा नझुकी नमर्ने मर्नेको नमर्ने मर्नेको मन रूप नयाँमा धुरा स्वर जा उठुन् जागुन् लम्कुन् उठुन् जागुन् लम्कुन् सृजन सरिता झर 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 मरुन् मान्छे आशा मरुन् मान्छे आशा मन शुभ सधैँ बाँच्नु छ तर लिई आशा नौलो नवयुग नयाँ रच्नु छ तर सधैँ सुत्नेलाई अब तिमी उठाउ प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइरहेको बेला राजनेताहरूले भने जस्तो मुलुकको राजनीतिक एउटा परिणाम प्राप्त भइसकेको बेला राजनीतिक मुद्दा र एजेन्डाहरू स्थापित भइसकेको बेला र राजनेताहरूले भने जस्तो राजनीतिक दलहरूका घोषणापत्रमा लेखिए जस्तो आर्थिक मुद्दामा मुलुक गइरहेको बेला अब हामीले हाम्रा तिक्तताहरू गालीहरू र एकअर्काप्रतिको आक्षेप र खिन्नताहरू सबैका बिच गालीहरू लेखिरह्यौँ भने तिक्तताहरू लेखिरह्यौँ भने र हामीले हाम्रा समस्या र सङ्कटहरूमाथि निराशाको बाणी भरिरह्यौँ भने सायद एउटा कवि हुनुको नाताले एउटा सञ्चारकर्मी हुनुको नाताले हामीले हाम्रो राष्ट्रिय दायित्व पुरा गरेनौँ कि भन्ने पनि लाग्छ। यतिखेर हामीलाई राष्ट्रिय एकता चाहिएको छ, राष्ट्रिय मेलमिलाप चाहिएको छ, राष्ट्रिय सद्भाव चाहिएको छ, सृजनामा सकारात्मकता चाहिएको छ र मान्छेलाई बदल्नु परेको छ। हो, इतिहासमा धेरै ठाउँमा धेरै अन्यायहरू भएका छन्, इतिहासका पात्रहरूमाथि अन्याय भएका छन्, इतिहासका घटनाहरूमाथि अन्याय भएका छन्, समाजमा धेरै उबड खाबडहरू छन् र हामी तिक्तताहरूका बिच गुज्रेर आएका छौँ।
ती कुराहरूलाई छोपेर लेख्ने होइन, ती कुराहरूलाई जहाँ मिस्टेक छ, जहाँ गल्ती छ, त्यसलाई त्यहीँ सच्याएर अब लेखनलाई करेक्सनको बाटोमा, सुधारको बाटोमा, नयाँ बाटोबाट नयाँ हरत जानुपर्छ भन्ने लाग्छ। तर लेखन स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता हामीसँग छ, हामीसँग रहेको लेखन स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता वा सूचनाको हकको जगमा टेकेर त्यसको दुरुपयोग गरेर लेखिरह्यौँ भने स्रष्टा हुनुको मूल मर्म बाँकी रहन्न। इतिहास जित्नेहरूको घोडा हो, तर कला र साहित्य हार्नेहरूको पनि इतिहास हो। हामी धेरै मान्छेसँग बाँधिएर जानु जरुरी छ। आज शून्यमा आएर बहस गरिरहँदा धादिङ मलेखुकी एकजना माइली सर्किनीलाई सम्झिरहेछु। मलेखु खोलाको अलि माथि उनको घर, जुद्ध शमशेरको पालामा उनी काठमाडौँमा पशुपतिमा गीत गाउन आइन्, दोहोरी गाइन्। त्यो दोहोरी चल्दै चल्दै दोहोरी गाउँदै उनी टुँडिखेल पुगिन्। त्यति बेलाको श्रुति जुद्ध शमशेर घोडा चढेर आए। काठमाडौँमा पानी नपरेको 6 महिना भइसकेको थियो। जुद्ध शमशेरले सोधे, जे प्रश्नको पनि जवाफ दिँदैछ माइली सर्किनी। यसलाई सोधा सोधा काठमाडौँमा 6 महिनादेखि पानी किन परेन। माइली सर्किनले भनलाई सोधियो, टक्सारमा छाप्छ चाराना पैसा, कहाँ छाप्छ तिनानी, 6 महिनादेखि काठमाडौँमा पानी परेन किन नि। यो प्रश्नमा माइली सर्किनले जवाफ दिएकी थिइन्, राजाले छोड्यो राजपाठ गर्न, बाहुनले छोड्यो वेद, अड्डाले छोड्यो न्याय र निसाब, गर्जन छोड्यो लेख। फेरि दोहोऱ्याउँछु, राजाले छोड्यो राजपाठ गर्न, बाहुनले छोड्यो वेद, अड्डाले छोड्यो निहार निसाब, गर्जन छोड्यो मेघ। आजभन्दा 80-90 वर्ष अघि अपठित एकजना माइली सर्किनीले गाएको गीतको हरफ हो। राजाले राजपाठ छोडेको राणा शासन पनि थाहा थिएन होला, वेद पढ्न छोडेको कुरा पनि थाहा थिएन होला, वा अड्डाले न्याय निसाब छोडेको पनि थाहा थिएन होला। तर अन्तर सिर्जनाबाट यो मुलुकको शाश्वत सत्य एउटा कुनै अनाम बस्तीबाट आएकी एउटी आमाले भनेकी थिइन्। आज हामी गुगल साम्राज्यमा छौँ, सूचनाको साम्राज्यमा छौँ, यति धेरै सृजनाहरूको बिच आज हामीले लेखिरहेको कुरामा के यही दम लेखिरहेका छौँ त? यो प्रश्न तपाईँहरूलाई गरेको होइन, त्यो प्रश्न मैले मैलाई गरेको हुँ कि म त्यही धादिङको माटोबाट आएको मान्छे माइली सर्किनीले उठाए जस्तै मुद्दाहरूमा कविता लेखिरहेको छु, त्यस्तै गीतहरू लेखिरहेको छु त? म अरूलाई प्रश्न गर्ने हिम्मत राख्छु, राख्दिनँ, मैलाई प्रश्न गर्छु। र म सधैँ भन्छु, देऊ मलाई म भएर हिँड्न, आभा प्रभा मण्डलको म चिन्न, प्रकाश चुम्ने सपना छ साक्षी, बाँकी छ मैले धरती निफन्न। बस शून्यमा आएँ, शून्यको पहिलो श्रृङ्खलाको पहिलो अतिथि हुन पाएँ। शून्य यो शब्द मलाई खुब मन परेको। शून्यको आफ्नै परिभाषा छ, तर त्यो शून्यलाई शुद्ध उच्चारण गरेन भने शून्य मात्रै पनि हुनसक्छ। शून्य शून्य कुरा छ, शून्य त शून्य हो। मैले शून्यको कुरा गरेँ, म त शून्य पेसामा, केवल शून्य पेसामा काम गरेको मान्छे, शून्यमा पहिलोचोटि आएर मैले शून्यमाथि उभिएर आफ्ना कुराहरू राखेँ। यो अवसर र यो सृजनाको यो अवसर र यति धेरै कुराहरू छोटो बसाइमा अभिव्यक्त गर्ने मौकाका लागि यो सृजनशील समूहका प्रति आभार व्यक्त गर्छु। मलाई थाहा छ, हावा हुरे गर जन सन्निवेश, हावा हुरे गर जन सन्निवेश, आधा उधी जीवन बच्छ शेष, गरेर अल्छी अब आँग भाँची, थोरै छ खाँटी दिन बाँच्न बाँकी। व्यक्तिको जीवन छोटो हुन्छ, तर समयको जीवन र राज्यको जीवन र सभ्यताको जीवन लामो हुन्छ। छोटो जीवनको एउटा स्रष्टाले समयको, सभ्यताको, देशको, माटोको, संस्कृतिको, भूगोलको, मान्छेको, र मान्छे मान्छे हुनु, मान्छेसँग संवेदना हुन्छ, त्यो संवेदनाको गम्भीरतामा उठिएर हामीले हिमाल उठे जस्तै हाम्रो सृजनाको त्यो संवेदनाको हिमाल उठायौँ भने सृजनाहरू सार्थक हुने हुन्छन् भन्ने लाग्छ। यो बसाइका निम्ति आभार व्यक्त गर्छु र यहाँ सबैबाट बिदा चाहन्छु। म तपाईँहरूको सुख दुःखको साथी नवराज, नमस्कार। A complete bundle of art, information and entertainment. NKTV.